नमस्ते साथीहरु, आज म तपाईहरुलाई एउटा यो गोडक्स ब्रान्डको ट्रेगर को बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउन लाछु। यो चाहिँ मैले चाइनाको अलिबाबा भनेको चाहिँ एउटा यो संसारभरि चाहिँ होलसेलर वेबसाइटको रूपमा चाहिँ चिनिन्छ। तर त्यही अलिबाबाको एउटा अर्को स्टोर अनलाइन स्टोर छ, त्यसलाई चाहिँ अली एक्सप्रेस भनेर चाहिँ चिनिएको छ संसारमा। हो, त्यही अली एक्सप्रेस मार्फत चाहिँ मैले गोडक्सको फ्ल्यास ट्रेगर चाहिँ मैले प्रोसेस गरेको हो। यो चाहिँ मैले डिसेम्बर 1 तारिकमा मैले प्रोसेस गरेको थिएँ र यो मेरो हातमा चाहिँ डिसेम्बरको 16 तारिक डेलिभर भएको छ। यो चाहिँ एराउन्ड 15-16 दिनभन्दा धेरै लागेको छैन। यो चाहिँ एकदमै छिटो नेपालमा यो यति छिटो सामान आइपुगेको छ कि नर्मली यो हामीले प्रोसेस गर्ने बेलामा नै 60 दिन भनेर चाहिँ त्यहाँ लेखिएको हुन्छ। 2 महिना खासमा त्यो टाइम अवधि भनेको चाहिँ नेपालमा आइपुग्ने टाइम अवधि भनेको 60 दिन हो। तर नर्मली अरु सामानहरु प्रोसेस गर्दाखेरि अराउन्ड 28 देखि 35 दिन भित्र आइपुगेको रेकर्ड छ। तर यो फर्स्ट टाइम 16 दिन 15-16 दिनमा मेरो हातमा यो चाहिँ प्रोसेस गरेको 15-16 दिनमा मेरो हातमा चाहिँ डेलिभर भएको छ। र यो विशेष गरेर यो गोडक्स ब्रान्ड भनेको चाहिँ विभिन्न स्टुडियो लाइटहरू देखि लिएर फ्ल्यासहरू क्यामेरा फ्ल्यासहरू देखि लिएर यो फ्ल्यास ट्रेगरहरू बनाउने कम्पनी हो। X1C भनेर देख्नुहुन्छ यहाँनिर, यो X1C भनेको चाहिँ क्याननको लागि भनेर चाहिँ यो स्याम्बल हो। र यदि तपाईँ निकन युजर हुनुहुन्छ भने तपाईँले खरिद गर्नुहुँदाखेरि यान लेखेको X1 हो, यान लेखेको चाहिँ लिनुपर्ने हुन्छ। र सोनी युजरहरूले चाहिँ S लेखेको चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। यस्तै विभिन्न ब्रान्डका क्यामेराहरू कुन चलाउनुहुन्छ त्यही अनुसार चाहिँ फर्स्ट अल्फाबेट चाहिँ तपाईँको क्यामेराको अल्फाबेट हुनु पऱ्यो। र यसको विशेषता भनेको चाहिँ यो एउटा ट्रान्समिट र एउटा रिसिभर हुन्छ। यसमा चाहिँ 2 पिस छ यो भित्र। र यो टी लेखेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो भनेको ट्रान्समिट, तपाईँले क्यामेराको माथि त्यो हटसुमा राख्ने हो, तपाईँले माथि तपाईँको क्यामेरामाथि रहेको त्यो जुन फ्ल्यास राख्ने ठाउँमा राख्ने हो यो। र यो जुन रिसिभ लेखेको हुन्छ यसमा चाहिँ आर लेखेको हुन्छ, तपाईँले अहिले यहाँ देख्न सक्नुहुन्न, म अहिले भित्र यसलाई ओपन गरेपछि देखाउनेछु। र यसमा चाहिँ तपाईँले आफ्नो फ्ल्यास राख्नुपर्ने हुन्छ। यो फ्ल्यास राखेपछि र तपाईँले यसको र यसको ग्रुप एउटै र च्यानल एउटै गरिसकेपछि चाहिँ तपाईँले क्यामेरा चाहिँ तपाईँको सटर बटन रिलिज गर्दाखेरि यसले चाहिँ फायर गर्ने गर्छ, फ्ल्यास चाहिँ फायर हुन्छ। र यसको यहाँनिर तपाईँको लेखेको छ यहाँ माथि TTL वायरलेस फ्ल्यास ट्रेगर फर क्यानन भन्यो, अनि यहाँ मल्टी फङ्सन ट्रेगर फर द क्यामेरा फ्ल्यास स्टुडियो फ्ल्यास एन्ड क्यामेरा सटर भनेको छ। यो TTL कन्ट्रोल भनेको छ, 32 च्यानल छ यसमा, यो 2.4 GHz वायरलेस सिस्टम छ यसमा, यो 100 मिटर यसको चाहिँ डिस्टेन्स तपाईँले चाहिँ 100 मिटर टाढासम्म चाहिँ तपाईँले चाहिँ क्यामेरा जुन यो दुईवटा डिभाइस राखिसकेपछि तपाईँले फ्ल्यासलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसको सिन्क्रोनाइज स्पिड भनेको 1/8000 सेकेन्डसम्म सपोर्ट गर्छ। विभिन्न यस्ता कुराहरू छ र यो अहिले तपाईँलाई म एकछिनमा म देखाउने नै छु। योभन्दा अगाडि चाहिँ तपाईँलाई म एउटा के देखाउन चाहन्छु भने हामीले विदेशतिर सामानहरू किन्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ एउटा बोनस स्वरूप गिफ्ट ह्याम्परहरू पाउने गरिन्छ। त्यही स्वरूप मैले पाएको गिफ्ट ह्याम्पर म तपाईँहरूलाई पनि सो गर्न चाहन्छु। यो मैले सामान प्रोसेस गर्ने बेलामा मैले पाएको गिफ्ट चाहिँ एउटा यो फ्ल्यासको माथि टाउकोमा राख्ने डिफ्रोजर। हामीले चाहिँ अब डाइरेक्ट फ्ल्यास गर्दाखेरि पिक्चर अलिकति टल्किने हुन्छ भने यो हामीले चाहिँ फ्ल्यासको माथि राख्ने त्यो जुन लाइटलाई चाहिँ बाउन्स गरेर एकदमै राम्रो सफ्ट बनाइदिन्छ यो लाइटलाई र एकदम राम्रो पिक्चर निकाल्छ। तर यो चाहिँ अब अलिअलि यहाँनेरि चाहिँ यो लङ टाइम स्टोरमा राखेर होला, अब यो चाहिँ अलिकति मैला छ, तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा भयो र अर्को कुरो यो चाहिँ भ्याकुम। हामीले चाहिँ जस्तै लेन्सहरू अब जस्तै हाम्रो क्यामेराको सेन्सरहरूमा धुलोहरू पऱ्यो भने यो भ्याकुम मार्फत हामीले हावा उडाउन सकिन्छ। यो यहाँ तपाईँले देख्नु भएको छ है, यो एउटा। अनि मैले अर्को पाएको भनेको यो एउटा पेन जस्तो छ, यहाँ भेर्न पनि मिल्छ। यो चाहिँ ब्रस हो लेन्स किटहरू सफा गर्नको लागि। र यसमा अर्को यो भित्रपट्टि पनि त्यस्तै राखेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ।
यसले पनि त्यही लेन्सहरू नै सफा गर्ने हो क्यामेराको। अर्को विशेषता भनेको मलाई चाहिँ यो लाइट फिल्टर चाहिँ सेलरले पठाएको छ एज अ गिफ्ट नै हो यो पनि। यहाँ चाहिँ 20 कलर छ, 20 किसिमको छ। यो चाहिँ खासमा विशेष गरेर हामीले फोटोग्राफी गर्ने बेलामा फ्ल्यास यदि युज गरिँदैछ भने त्यो फ्ल्यासको माथि टाउकोमा यसरी हामीले चाहिँ राखेर यो रबर ब्यान्डले चाहिँ हामी यसरी अडाएर चाहिँ हामीले फोटो खिच्यौँ भने हामीलाई चाहिँ विभिन्न कलरको फोटोहरू हामीले चाहिँ खिच्न सक्छौँ। त्यसैको लागि यो पठाएको साथीहरू, अब म तपाईँहरूलाई जुन यो गिफ्ट ह्याम्परको बारेमा गिफ्ट बोनस गिफ्टको बारेमा मैले तपाईँलाई जानकारी गराएँ, अब म तपाईँहरूलाई यो भित्र रहेको डिभाइसलाई म तपाईँको चाहिँ अनबक्सिङ गर्दैछु। हेरौँ है त, यहाँ चाहिँ गोडक X1 TTL वायरलेस फ्ल्यास ट्र्याकर भन्ने छ, यो पनि बाहिर लेखे जस्तै। यसमा चाहिँ तपाईँको चाहिँ यो युजर म्यानुअल, यो युजर म्यानुअल चाहिँ इङ्ग्लिस प्लस चाइनिजमा छ यो, किनभने यो चाइनिज प्रडक्ट भएको हुनाले डेफिनेटली, तर इङ्ग्लिसमा पनि छ यो, एकदम इजी। यो चाहिँ गोडक्स वारेन्टी कार्ड, वारेन्टी कार्ड छ, तर विशेष गरेर यो वारेन्टी कार्डमा चाहिँ कम्पनीको होलोग्राम स्टिकर हुनुपर्ने हो, त्यो चाहिँ अब किन छैन त्यो मलाई पनि थाहा भयो। र यहाँनेरि अरू के छ हेरौँ, जस्तै यहाँ सिन्क्रोनाइज केबलहरू छ, यो जस्तै विभिन्न क्यामेराहरूमा लाग्ने, यो 3 केबल पठाएको छ, निकै राम्रो छ केबल। यो चाहिँ क्यानन 5D Mark I, 2, 3 5D लाग्ने केबल हो, किनभने मसँग पनि 5D Mark IV भएको हुनाले यो सेम केबल मैले युज गर्छु, त्यसले गर्दा यो चाहिँ मेरो क्यामेरामा लाग्ने खालको रहेछ यो चाहिँ। र अब यहाँ तपाईँहरूलाई अर्को एउटा एड्याप्टर पनि छ यहाँ ठुलो, अब यहाँ तपाईँहरूलाई म यो देखाउन चाहन्छु। यो चाहिँ आर, अघि मैले तपाईँहरूलाई भनिरहेको थिएँ X1R 2.4 GHz सी भन्यो, क्याननको लागि भन्यो, गोडक्स भन्यो, स्टार्टस भन्यो, यहाँ बत्ती बल्ब छ। तपाईँले यसमाथि पनि अर्को फेरि फ्ल्यासहरू यसलाई यो माथि राख्न सक्नुहुन्छ। यो चाहिँ जस बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो छ, सोलिडै छ। यहाँ अन अफ भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ कि देख्न सक्नुहुन्न, अन अफ। र यो चाहिँ यहाँ स्क्रु छ, तपाईँले चाहिँ त्यो माउन्ट सुहरूमा राखेर गर्नको लागि चाहिँ हो यो। र यसमा चाहिँ यो ब्याट्री कम्पार्टमेन्ट छ, यसमा AA ब्याट्री 2 लाग्ने रहेछ यसमा चाहिँ। यो भयो रिसिभर आर, यो अर्को छ, यो चाहिँ ट्रान्समिटर हो, टी लेखेछ यहाँनेरि देख्न सक्नुहुन्छ। स्टार्टर सेसको पनि यो भयो, यहाँ टेस्ट भन्ने एउटा सानो बटन रहेछ यहाँनेरि, यसको चाहिँ अन अफ स्विच छ, यहाँ अर्को पनि अन अफ छ, यो चाहिँ सायद डिस्प्लेको लाइटको लागि होला किनभने यहाँ यस्तो देखाइरहेछ। र यहाँ चाहिँ यसको यो रिसिभर भन्दा ट्रान्समिटरको डिस्प्ले चाहिँ अलिकति ठुलो रहेछ, अनि यसमा चाहिँ च्यानल अनि ओके लेखेछ, यहाँ ग्रुप लेखेछ, यो जिआर भनेको ग्रुप हो, यो मोड हो। यहाँ चाहिँ अब यो क्याननको लागि भइहाल्यो, यो अब
विभिन्न यीहरु छ अब यसलाई चाहिँ ब्याट्री राखेर हेरौं यहाँ चाहिँ मैले ब्याट्री राखेसके छु डबल एको ब्याट्री दुईटा अब यसमा पनि राखौं यसलाई अन गरम यहाँ च्यानल 1 ग्रुप ए भनेर यहाँ आयो यसलाई पनि अन गरम यसमा देख्न सक्नुहुन्छ ग्रुप ए 1 अनि चाहिँ अब यसलाई चाहिँ हामी यसरी गरे भने ठ्याक्क भयो अब टेस्ट गरौँ काम गर्छ कि गर्दैन एकपल्ट फ्ल्यास यसमा राखेर हेरौँ यसलाई मैले फ्ल्यास यहाँ राखेँ यसलाई अन गरौँ अब टेस्ट गरौँ यो चाहिँ अब यहाँबाट जस्तै त्यहाँनिर चाहिँ अब यो मसँग यहाँ अर्को यो ट्रान्समिटर छ यो रिसिभर हो अब यसलाई मैले थिचेपछि यो चाहिँ यसरी यस्तो गरेर चाहिँ फ्ल्यास गर्छ फायर गर्छ र यसमा चाहिँ तपाईँको जस्तै यो व्हाइट यहाँ देख्नुहुन्छ व्हाइट लाइनिङ यो देख्नुभयो अलिक त्यति क्लियर आइरहेको छैन यो चाहिँ जुन एमा छ जस्तै यो ग्रुप 1 भयो जस्तै यहाँ च्यानल 1 छ ग्रुप ए त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले थिचेको बेला यो फ्ल्यासलाई चाहिँ फायरिङ भइरहेछ साथीहरू धन्यवाद आज यो मेरो अनबक्सिङ हेरिदिनु भयो र यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै नयाँ किसिमको भिडियोहरू तपाईँहरू सामु तपाईँहरूमाझ फेरि पनि लिएर आउने नै छु धन्यवाद थ्याङ्क यू